दशबिन गन्दा बिक्लै हुने भयो, 20 वर्षको जेल सजाय, गणेशलाई फसाएको भनी अदालतले गरियो यस्तो निर्णय। यसै विषयमा रहेर तपाईँहरू माझ ताजा र फलोअप रिपोर्ट लिएर आएका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथै साइडमा अनि घन्टीको आइकनलाई दबाउन नबिर्सिनुहोला। यहाँमाझ यो जानकारी। दशबिन गङ्गा बिगले यति ठुलो सजाय पाएको खबर सम्प्रोषण गर्न भिडियोलाई सक्दो सेयर गरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझ थोरै कष्ट गरिदिनुहोला। केही दिन यता सुर्खेतमा लाजमर्दा र घिङ लाग्दो घटना घटेको थियो। त्यसै गरी आफ्नै आन्टीले छोरा अर्थात् भतिजमाथि नाजायज सम्बन्ध गरेको भनेर आरोप लगाइरहेकी थिइन्। तर यता गणेश बिकले भने यो मेरो बच्चा होइन, मैले यस्तो आन्टीमाथि नराम्रो गरेको छैन बारम्बार भनिरहेका थिए। तर यो बारम्बार भनिरहँदा अहिले गणेश बिक भने त्यसै गरी अहिले भने गणेश बिक सत्यमा पुगेका छन् भने आन्टी गङ्गा बिक भने एकदमै हारमा पुगेकी छिन्। त्यसै गरी अहिले अदालतले उनलाई 20 वर्षको जेल सजाय पनि दिइने भएको छ। दशकबिनहरू नाठोको बच्चा बोकेर उनको छोरामाथि यति ठुलो षड्यन्त्र गर्न लाज र घिङ नभएको आइमाईलाई अब छाड्नु हुँदैन, यसलाई जेल कोस नै पर्छ भन्दै सुर्खेतका स्थानीयहरू चर्को रूपमा आलोचना गरिरहेका छन्। आरोपी र पीडित गणेश बिक भन्छन्, मैले आन्टीलाई आमाभन्दा माथि माया गरेको थिएँ, तर आज आएर म माथि यति धेरै आरोप लगाइसकेपछि आन्टीलाई चाहिँ यो आरोप लगाएको सजाय मलाई चाहिन्छ भन्दै गणेश भन्दै आएका थिए। अहिले आएर गङ्गा बिकलाई स्थानीयका अनुसार 20 वर्ष जेल सजाय पनि दिने स्थानीयहरूको भनाइ छ। अन्तत रगत र पसिना भएर श्रीमान आफ्नो छोरा र छोरी परिवारलाई सुखी र खुसी राख्न विदेश पुगेका श्रीमानले भन्छन्, मेरो यस्तो देउता सम्मानको भतिजलाई यसरी आरोप लगाई गङ्गा बिकले, यसलाई 20 वर्ष जेल सजाय हुनैपर्छ भनिरहेका छन्। किनकि आफ्नो भतिजको यस्तो चरित्र हिंसा भयो, यस्तो इमान्दार भतिजको हिजो कहाँसम्म पुगेको छ, सारा नेपालीहरूले गणेशमाथि दाग लगाइरहेका छन्। यदि नराम्रो गरे तापनि आन्टीसँग अनैतिक शारीरिक व्यवहार गरेको मान्छे भनिरहेका छन्। यता गणेश बिक भने निर्दोष साबित भएका छन्, तर पनि एउटा इमान्दारमाथि यति ठुलो दाग लागेको छ। यसकारण लाज पछिकी नकचरीलाई दुनियाँ नाठासँग मोज मस्ती गर्ने अनि निर्दोष छोरालाई दोष लगाउने अब यसलाई 20 वर्ष जेल हुनुपर्छ भन्ने गङ्गा बिकका श्रीमानले भनेका छन्। त्यसै गरी अहिले गङ्गा बिकलाई 20 वर्षको जेल सजाय दिने अदालतले फैसला पनि गरिसकेको छ। उनले चरित्र हिंसा गणेशमाथि गरेको हुनाले उनलाई 20 वर्ष जेल सजाय दिने भनिएको छ। अर्काको इज्जतमाथि दाग लगाएको भनी गङ्गा बिकलाई 20 वर्ष सजाय दिने सुर्खेतका एसएसपी मनोज तिवारीले जानकारी दिएका छन्। त्यसै गरी गङ्गा बिकलाई अब तत्काल 20 वर्षको जेल सजाय हुने भएको छ। यता भने गणेश बिकले बल्ल न्याय पाएका छन्। अहिले गङ्गा बिक भने 20 वर्षको लागि खोरमा परिसकेकी छिन्। आदरणीय दर्शकबिनहरू, केही दिन यता सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेको विषय सबैको मन मस्तिष्कमा बसेको विषय नै आन्टी भतिज सुर्खेत काण्ड भनेर धेरै मान्छेले चिनिरहेको विषय हो। सम्पूर्ण मानिसहरूले जान्न खोजेको विषय पनि थियो कि यसमा भतिज गलत छ कि छैन, यसमा को दोषी छ त भनेर सबैले बुझ्न चाहेको विषय पनि रहेको थियो। गङ्गा बिकले कर्म दिएको छोरा, त्यो पनि आफ्नै पालन पोषण गरी दुध चुसाएको छोरासँगको यस्तो सम्पर्क राख्न सक्लिन् त? उनले आफ्नै बयान दिएकी छिन् कि मैले सम्पर्क गरेको हो, हामी दुई बीच सहमति गरेर अनैतिक र शारीरिक व्यवहारको र बच्चा जन्मेको हो भन्दै आइरहेकी थिइन्। बच्चाको बाउ आफ्नै भतिजोलाई आरोप लगाइरहेकी थिइन्। त्यहाँ आरोपको बावजुद उता भतिजोले भने, होइन, मैले यस्तो आफ्नो जन्म दिने आमा सर आन्टीमाथि यस्तो गलत क्रियाकलाप कदापि पनि गर्न सक्दिनँ, यसमा कुनै पनि सत्यता छैन, म माथि आरोप लगाउन खोजेको हो भन्दै दाबीका साथ भनिरहेका थिए। छोरा गणेशले यस्तो भन्दा स्वीकार गरेका थिएनन्। आफ्नो गल्ती कुनै पनि नभएको आफ्नो कुरालाई अठोट साथ राखेका थिए, तर अन्तत छोरा गणेश पूर्ण रूपमा निर्दोष साबित भएका छन्। उनको कुनै गल्ती भेटिएको छैन, यसलाई अब दोषी भन्न नमिल्ने भएको छ। उनले ठुलो मुद्दा जिती निर्दोषमा प्रवेश गरिसकेका छन्। आदरणीय दर्शकबिनहरू, अब गङ्गा बिकलाई पुरै 20 वर्षको जेल सजाय भएर खोरमा नै रहने त्यहाँका स्थानीयहरूले बताएका छन्।
आफ्नै भतिजोमाथि यत्रो चरित्र हिंसा यत्रो बेइज्जत गरेको भनी आफ्नै स्थानीयहरूले गङ्गाले कालो मोसो लगाएर देश अर्थात् गाउँ नै निकाला गर्ने भनिरहेका थिए। तर स्थानीय र अदालतको फैसलाले 20 वर्षको जेल सजायसम्म दिने भएको छ। गङ्गा बिकलाई 20 वर्षको जेल हुने भएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा प्रतिक्रिया र धारणाहरू भने राख्न नबिर्सिनुहोला। यस्तै यस्तै न्युज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्सक्राइब गरिदिनुहोला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।